तपाईँले घोषणा सोचिराख्नुहोस् आजदेखि सरकारमा पुग्यो भनेर, र आजको लगभग एक महिना पश्चात इलेक्सन छ र त्यसको अर्को महिना रिजल्ट छ। रिजल्ट तपाईँहरूले एकदमै पोजिटिभ देख्नुहुन्छ र सिक्किम सरकार, नयाँ सरकार, अब नयाँ महापरिवर्तन लिएर नयाँ सरकार, एसडिएफ 2.0 को सरकार तपाईँहरू समक्ष हामी पस्केर माहौल कस्तो छ भनेर। एउटा मान्छेले घरमा झन्डा लाउनु पऱ्यो भने त्यसको घरमा बेलुका ढुङ्गामुढा हुने, र कसैले झन्डा लाउने आँट पनि गर्न सकेको थिएन, र त्यो जुन चाहिँ डर छ मान्छेहरूकोमा, त्यो डरलाई चाहिँ हटाउनको निम्ति सबैमा हाम्रो मल्ली क्षेत्रका सबै जनताकोबाट तपाईँहरूलाई थ्याङ्क यू भन्न चाहन्छु। सर्वप्रथम तपाईँहरूले हाम्रो लागि एउटा समय निकालेर आइदिनु भएको छ र यो ऱ्यालीको औचित्य चाहिँ के हो भन्दाखेरि, आजसम्म मल्ली क्षेत्रमा हामीहरूले कुनै प्रकारको कामहरू गर्न सकेको थिएनौँ, किनभने त्रास भएर डरको एउटा राजनीतिको माहौल सृजना भएको थियो। जबकि हाम्रो इलेक्सन क्याम्पेन कमिटीको चेयरम्यान हाम्रो केएन राई सरमाथि आक्रमण भएपछि सबैलाई एउटा डर भएर त्रास भइरहेको थियो, र उहाँहरू कसैले पनि बाहिर निक्लेर काम गर्न सकेको थिएन। र आज हामीले यो मल्ली क्षेत्रमा यो सदाम भएर, यो मणिराम भन्ज्याङमा हामी भेला भएर हाम्रो एउटा ऱ्यालीको कार्यक्रम, साथै हामीले तल हाम्रो पार्टी अफिस पनि हामीले सुम्बुकमा सुरु गर्न लागेको छौँ आजदेखि, र पार्टी अफिसको पनि ओपनिङ छ, र त्यसको निम्ति हामी तयार भएर चाहिँ आजदेखि उपरान्त हामी मैदानमा निक्लेर हाम्रो मान्छेको जुन चाहिँ डर छ, हराएको जुन चाहिँ एउटा मतलब हराएको एउटा उहाँहरूको एउटा मनोबल छ, त्यो मनोबललाई चाहिँ अब ताकत दिनको निम्ति हामी बाहिर निस्केको छौँ। र अब हामीहरू लगातार रूपमा अब हामी एसडिएफलाई सरकारमा पुर्याएर मात्रै हामी बिसाउने छौँ भनेर चाहिँ हामीले सोच राखेको छौँ। हजुर, आजको ऱ्यालीमा लगभग कतिवटा गाडीको लगभग अब गाडी त अलग अलग क्षेत्रबाट आउनुहुँदैछ, र हामीहरू हाम्रो क्षेत्रबाट चाहिँ 10 गाडी छ, र अरू क्षेत्रहरूबाट पनि अरू सानो सानो जग्गाहरूबाट भिन्नै भिन्नै जग्गाबाट थुप्रै गाडी आउनुभएको छ, र लगभग नाङ्छ होला, 100 पुग्छ, 100 अलिकति बढी पनि हुन्छ होला, तर अलग अलग जग्गाबाट आउनुभएको छ। सर, अब चुनाउ हुनु लगभग एक महिना मात्रै बाँकी छ है, हजुर, एसडिएफ पार्टी मल्ली क्षेत्रबाट सरकारमा जानको निम्ति कतिको रेडी छ? सरकारमा आजदेखि तपाईँले घोषणा सोचिराख्नुहोस् आजदेखि सरकारमा पुग्यो भनेर, र आजको लगभग एक महिना पश्चात इलेक्सन छ, र त्यसको अर्को महिना रिजल्ट छ। रिजल्ट तपाईँहरूले एकदमै पोजिटिभ देख्नुहुन्छ, र सिक्किम सरकार, नयाँ सरकार, अब नयाँ महापरिवर्तन लिएर नयाँ सरकार, एसडिएफ 2.0 को सरकार तपाईँहरू समक्ष हामी पस्केर दिनेछौँ। हजुर, तपाईँहरूको रुट के रहनेछ? रुट हामी यहाँ सदामको यो गेट छ मणिराम भन्ज्याङमा, र यो गेटबाट हामी सुरु गरेपछि गएर सदाम गएर शुक्रबारे भएर सुन्ताले गएर तल मल्ली निक्लेर, मल्लीबाट पर मानपुर फाटक निक्लेर त्यहाँबाट उकालो गएर सुम्बुकमा निक्लेर सुम्बुकमा हाम्रो पार्टी अफिस ओपनिङ गर्नेछौँ। हजुर, एक महिना चुनाव आउनु एक महिना अगाडि, र तपाईँहरूले अहिले मात्रै सुम्बुक यो जुन चाहिँ मल्ली निर्वाचन क्षेत्रमा पार्टी अफिस खोल्नुको औचित्य के हो, यो पछाडि कारण के छ? तपाईँहरूले देखिरहनु भएको छ त होइन, सिक्किममा माहौल कस्तो छ भनेर। एउटा मान्छेले घरमा झन्डा लाउनु पऱ्यो भने त्यसको घरमा बेलुका ढुङ्गामुढा हुने, र कसैले झन्डा लाउने आँट पनि गर्न सकेको थिएन, र त्यो जुन चाहिँ डर छ मान्छेहरूकोमा, त्यो डरलाई चाहिँ हटाउनको निम्ति हामी आएको छौँ। र मल्ली क्षेत्रमा तपाईँहरूले देख्नुभयो कस्तो कस्तो काण्डहरू भयो, हामीले बयान गरिरहनु पर्दैन तपाईँहरूलाई, र तपाईँहरूले पनि मिडियाकर्मीले पनि देख्नुभएको मल्ली क्षेत्रमा के भयो भनेर। हालचाल मात्रै हाम्रो केएन सरको माथि कस्तो खालको आक्रमण भयो तपाईँहरूले देख्नुभयो, लक्षेप्रो पारेर उहाँको हड्डी फुटाएर खुनको राजनीति गरेर उहाँहरूले यस्तो पाराले मान्छेलाई डर त्रास दिएको थियो, र हामी अब डराउने छैनौँ, हामी अगाडि आएका छौँ, र अब हामी हाम्रो झन्डो उत्तोलनको कार्यक्रम सुरु गरेर, घर दैलोको कार्यक्रम सुरु गरेर अब एसडिएफ 2.0 हामी सरकारमा तपाईँहरूले 2 महिनापछि सरकारमा देख्नुहुनेछ, र सिक्किम सुनौलो सिक्किम र शान्तिको सिक्किम र प्रगतिको सिक्किम तपाईँहरूलाई हामी पस्केर दिनेछौँ। हजुर।